जनता का बीच में गयो भने चुनाव भयो भने संविधान मासिन्छ अरे, संविधान बर्बाद हुन्छ अरे, संविधान च्यातिन्छ अरे, लोकतन्त्र खत्म हुन्छ अरे चुनाव भयो भने। भनेपछि अब डेढ दुई वर्षमा त जसरी पनि चुनाव हुन्छ भनेपछि लोकतन्त्रको आयु डेढ दुई वर्ष मात्रै हो त। डेढ दुई वर्षपछि चुनावमा जाँदा के लोकतन्त्र समाप्त हुन्छ? संविधान च्यातिन्छ? नकली लोकतन्त्रवादीहरू, नकली जनवादीहरू उनीहरू हाउभाउसँग भाषण गर्छन्, लोकतन्त्र खत्म पार्यो, चुनाव घोषणा गर्यो, जनताका बीचमा जाने फैसला गर्यो, ताजा जनादेश चाहियो भन्यो, लोकतन्त्र खत्म पार्यो, हाउभाउसँग भाषण गर्छ। यसको अर्थ के हो? यो देश अगाडि बढ्यो, चुनावमा जाने हो भने, चुनावमा जाने हो भने यसले माटो चाड्छ, धुलो चाड्छन्, धुलो जमिनको। त्यस कारण चुनावमा जाने आँट छैन, यी उफ्रिँदै गर्छन्, यी कराउँदै गर्छन्, यी उजुर लिएर अदालततिर कुद्दै गर्छन्, निर्वाचन आयोगतिर कुद्दै गर्छन्, यिनीहरू कुद्दै गर्छन्, हामी काम गर्दै जान्छौँ। झगडियाले मुद्दा गर्छ, कार्यकर्ताहरू देश बनाउने काममा लाग्छ। मनोवृत्तिको कुरा हो, प्रवृत्तिको कुरा हो, हामी अगाडि बढ्छौँ। संसारमा कुनै बोक्सी हुन्थ्यो भने यत्रो विरोधीहरू किन कराउँथे मेरा विरुद्ध? बोक्सी लगाइदिन्थ्यो नि त, एउटा बोक्सी लगाइदिन सकिने ठाउँमा यत्रो उफ्री उफ्री किन कराउँदा हुन्छ बिचराहरू? बोक्सी लाउँदा हुन्थ्यो भने, बोक्सी हुँदैन, लाउन लाग्दैन, लाउन सक्दैन, त्यसै कारण कराउनु परेको छ। कुनै नेताको वक्तव्यमा भाषणमा विकासको कुरा सुन्नु भएको छ? उनीहरूले केपी ओलीलाई धारे हात लाउने हो, षड्यन्त्र कत्रो, हाम्रो त पार्टी पनि खोजिदिने, हाम्रो त चुनाव चिन्ह पनि खोजिदिने, त्यसका लागि मुद्दा हाल्ने, दिनै पछि सही गराउने, दिनै पछि कागज बोकेर कुद्ने। झगडियाहरूको ताल कस्तो हुँदो रहेछ? दिनै पछि सिग्नेचर क्याम्पेन चल्या छ, दिनै पछि सिग्नेचर लिएर कुद्या छ। पार्टी के हो? पार्टीको अनुशासन हुँदैन, पार्टीमा छलफल गर्नु पर्दैन, पार्टीका बैठकमा आउनु पर्दैन, पार्टीका बैठकमा नआउने। अनि कार्की ब्याङ्केटमा गएर भोज खाना जो जो आयो त्यसको सही गराएर निर्वाचन आयोग जाने, अर्को एकजना अध्यक्षका लागि हिरिक गरिराखेका थियो, अध्यक्ष भए अरे, सानो कुरा पायो कि दङ्ग फुरुङ्ग अबिर जात्रा लड्डु, सानो कुरा केही भयो। मैले भने के का लागि खुसी भएका उनीहरू, के का लागि अबिर जात्रा हो, के को जात्रा अबिर जात्रा, के का लागि लड्डु खाएका हुन्, के पाए त्यो पनि थाहा छैन, के पाउँछन् त्यो पनि हेर्दै जाउँला। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला, सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनु होला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। धेरै कुराहरू आइसके, वर्तमान राजनीतिक सन्दर्भ आइसक्यो, सरकारले गरिरहेका कामहरू आइसके, गर्न खोजेका कामहरू पनि आइसके। संस्कार आउन सम्भव छैन, किनभने 3 वर्षमा गरेका काम, यस्तो जनताको सरकार, देशप्रति वफादार सरकार, देशभक्त सरकार, जनताप्रति वफादार सरकार, विकासको अभिभारा बोकेको सरकार र देशलाई विकासको बाटोमा अगाडि बढाउने सरकार,
सुशासन र विकास लाई मूल नारा बनाएर विकासको बाटोमा अगाडि बढिरहेको जनताको जनताका लागिको सरकार त्यसले गर्दा सामाजिक जागरण सामाजिक उत्थान यसका निम्ति काम गरिरहेको सरकार शिक्षाका क्षेत्रमा यसले गरेका कामहरू स्वास्थ्यका क्षेत्रमा यसले गरेका कामहरू सामाजिक न्याय र समानताको क्षेत्रमा यसले गरेका कामहरू मानव अधिकारको क्षेत्रमा यसले गरेका कामहरू ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एकल महिलाहरूको सम्बन्धमा शारीरिक रूपमा अशक्तता र अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा बाल बालिकाहरूको सन्दर्भमा अथवा अभिभावकविहीन बाल बालिका बेसहारा ज्येष्ठ नागरिक उहाँहरूको सम्बन्धमा सरकारले गरेका कामहरू अथवा समाजमा सरकारको तर्फबाट जनतालाई पुर्याउनु पर्ने सेवा र सुविधा सकेसम्म अधिकतम पुर्याउने प्रयासमा जुटेको सरकारका कामहरू पूर्वाधार विकासका कामहरू यी सबै कुराहरू बाटाघाटा पुल झोलुङ्गे पुल सडक पुल पक्की बाटा लगायतका विभिन्न राजमार्गहरू तिनका कुरा पर्यटन अलिकति पछाडि परेको छ यसलाई अगाडि बढाउने कुरा उद्योगमा नेपाल पछाडि पर्यो पछाडि पारियो त्यसलाई फेरि अगाडि बढाउने कुरा औद्योगिक क्षेत्रहरूको स्थापनाको कुरा यी सबै कुरा कृषिको आधुनिकीकरणको सन्दर्भमा गरिएका कामहरू प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुरा राष्ट्रपति चुहेका कुरा राष्ट्रपति महिला उत्थानका कुरा यी विभिन्न क्षेत्रमा युगान्तकारी परिवर्तनहरू यस तीन वर्षका बिचमा भएको छ। त्यसै गरेर संचारको क्षेत्रमा डिजिटल नेपालको नाराका साथ डिजिटल सोइल म्यापिङ जस्ता कुराहरू कहीँबाट पनि देशको जमिन भित्र कस्तो माटो छ त्यसको परीक्षण गरिसकिएको छ र त्यसको एक्सरे लिइसकेको छ। अब त्यसको जहाँबाट पनि हामी हेर्न सक्छौँ किसान परिचय पत्र व्यवस्थापन कार्यक्रम ती कुराहरू सञ्चालन गरिएको छ। यस्ता थुप्रो कामहरू उद्योगको क्षेत्रमा व्यापारको क्षेत्रमा वातावरणका क्षेत्रमा यति धेरै कामहरू सरकारले गरेको छ तीन वर्षमा एकछिनमा भन्न सकिँदैन। त्यसकारण सबै कुरा आउन त सम्भव थिएन तर संक्षिप्तमा भन्ने हो भने स्वागत मन्तव्यदेखि लिएर उप प्रधानमन्त्रीजीले बोल्दासम्ममा सरकारले गरेका कामहरूको संक्षेपीकरण र त्यसमा हामीले भोग्नु परेका बाधा पार्टीमा भोग्नु परेका बाधा सरकारले भोग्नु परेका बाधा देशलाई अन्धकारतर्फ धकेल्ने कुचेष्टाहरू त्यस्ता प्रयासहरू तिनका सम्बन्धमा पनि चर्चा भइसकेको छ। त्यसकारण मैले त्यता पनि जानु पर्ला जस्तो लाग्दैन र यहाँहरू जानकार हुनुहुन्छ अहिले भइरहेको प्रयास के हो। नेपालमा हाम्रो आलोचना विरोध भइरहेको छ किन हामीले यस देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेका छौँ। हाम्रो गन्तव्य त्यो हो हाम्रो उद्देश्य त्यो हो त्यो उद्देश्य साकार पार्नका लागि हामी विभिन्न प्रकारका नीतिहरू विभिन्न प्रकारका कार्यक्रमहरू सही नीति सही कार्यक्रम सही योजना र त्यसको उपयुक्त कार्यान्वयनका साथ अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले नेपाल अगाडि बढ्ने नै भयो। COVID-19 एक वर्ष हामीलाई अलिक दुःख दियो। हाम्रो देश गरिब देश हो गरिब देश भए पनि यस देशमा हामीले COVID-19 को मुकाबला अरू सम्पन्न देशहरूभन्दा राम्ररी गर्यौँ। परिणाम राम्रो आयो हाम्रोमा क्षति कम भयो सामाजिक अथवा आर्थिक
कुनै पनि हिसाबको क्षति धेरै मुलुकहरू भन्दा हाम्रो देशमा कम भयो, किनभने हामीले सरकारी तवरबाटै सुरुदेखि नै हामीले प्रयासहरू अगाडि बढायौँ। त्यसका लागि सिसिएमसी भन्ने केन्द्रीय तहबाटै त्यसै काममा समर्पित हामीले समिति बनायौँ, उप प्रधानमन्त्रीको नेतृत्वमा विभिन्न मन्त्रीहरू, सचिवहरू, स्वास्थ्य मन्त्रालय, चिकित्सकहरू लगायतको समिति बनाएर त्यसै विषयमा चिन्तन मनन गर्ने, त्यसलाई रोकथाम कसरी गर्ने, त्यसलाई नियन्त्रण कसरी गर्ने हो, तिनै कामहरूमा केन्द्रित भएर हामी लाग्यौँ। त्यसले गर्दा हामीले समयमा त्यसलाई नियन्त्रणको दिशामा लग्यौँ, हामीले समयमा खोपहरू नेपालमा ल्याउन सक्यौँ। कति देशहरूले अहिले खोप सुरु गर्न सकेका छैनन्, हाम्रोमा लाखौँ जनताले खोप लगाइसकेका छ, दोस्रो चरणको खोप सुरु भइसकेका छ। यसरी हामीले थुप्रै कामहरू गरेका छौँ र हाम्रो विकासको गतिलाई कोभिडले पनि रोक्न सकेन, हाम्रा विरोधीहरूको असहयोगले रोक्न सकेन, खुट्टा तान्नेहरूले, घेराबन्दी गर्नेहरूले, व्यवधान खडा गर्नेहरूले हाम्रो विकासको गतिलाई रोक्न सकेन। त्यसकारण हाम्रो पार्टीलाई कमजोर पार्ने, हाम्रो पार्टीको मर्यादा घटाउने, हाम्रो पार्टीलाई बदनाम गराउने, हाम्रो पार्टीको चरित्र हत्या गर्ने, हाम्रो पार्टीलाई जनताबाट विस्थापित गराउन विभिन्न प्रकारका आरोप र लाञ्छना लगाउने ती कामहरू भए। तपाईँहरूलाई थाहा छ, देशलाई अस्थिरतातर्फ धकेल्ने, स्थिरता हुन नदिने, विकासका क्रमलाई अगाडि बढ्न नदिने त्यस्ता कुराहरू भए। तर विकासका क्रममा हामी फेरि पनि लगातार अगाडि बढिरहेका छौँ। अहिले भर्खरै केही दिन अगाडि मात्रै हामीले मेलम्चीको पानी काठमाडौँमा खसाल्यौँ, बागमतीमा बगिरहेको यहाँहरूले देख्नु भएको छ। केही दिन अगाडि मात्रै यस कुरालाई मान्छेले पत्याउन छोडेका थिए, मेलम्चीको पानी काठमाडौँ ओर्लिन्छ भन्ने कुरा, यो ओह्रालियो। अब केही दिनभित्र हामी धारा धारामा यो पानी वितरण गर्दैछौँ। काठमाडौँबाट 926 किलोमिटर थियो, अब त्यो 4 किलोमिटरमा झर्दैछ। सुरुङबाट, सुरुङ मार्गबाट 26 किलोमिटर 4 किलोमिटरमा झर्छ। पहाडका घम्तीहरू, त्यहाँका दुर्घटना हुने सम्भावना, ती कुराहरू, धेरै कुरामा परिवर्तन आएको छ। हामीले तराई सिँचाइका लागि सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरेका छौँ, 31 मेगावाट विद्युत पनि निस्किन्छ, 1,85,000 खेत पनि सिँचाइ हुन्छ, 1,85,000 बिघा खेत पनि सिँचाइ हुन्छ, त्यो हामीले गरिसकेका छौँ। अब अर्को हामी गर्दैछौँ फेरि सुनकोशी कमला डाइभर्सन, जसबाट तराईको 1,70,000 बिघा त्यहाँबाट पनि सिँचाइ हुन्छ। सम्पूर्ण तराई सिँचाइ गर्ने गरी कमला मरिन डाइभर्सन, के अरे सुनकोशी मरिन डाइभर्सन, सुनकोशी कमला डाइभर्सन दुईटा गरेर हामीले सम्पूर्ण तराईको सिँचाइको प्रबन्ध गर्दैछौँ। पूर्वी तराईको तमर चिस्याङ डाइभर्सन गर्नेछौँ र त्यहाँबाट मोरङ, सुनसरी, झापा जस्ता जिल्लाहरूको सिँचाइ गर्नेछौँ। यता भेरी बबई सिँचाइ हामीले गत वर्ष नै टनेल पुरा गरिसकेका छौँ। हामीले यो राप्तीबाट के सिँचाइ अरे त्यो चाहिँ सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, त्यो पश्चिम नहर तयार गरेर त्यहाँबाट बाँध भत्काएर त्यो मुद्दा खेल्ने, मुद्दा मामिला लगाउने, बाँध भत्काइदिने, त्यस प्रकारको षड्यन्त्र भएर त्यो नहर चलिरहेको थिएन। अहिले त्यो नहर पुनर्निर्माण गरेर त्यसलाई मर्मत गरेर
सम्पूर्ण पानी चल्ने र पश्चिम नहरबाट सम्पूर्ण क्षेत्र सिँचाइ हुने त्यो काम भइसकेको छ। अरू विभिन्न सिँचाइ आयोजनाहरू हामी सञ्चालन गरिरहेका छौँ। यस्ता थुप्रै कामहरू भएका छन् जो युगान्तकारी छन्। कृषिको आधुनिकीकरणका कार्यक्रम, उद्योगहरूको स्थापना र सञ्चालनका कार्यक्रम, रुग्ण उद्योगहरू फेरि सञ्चालनका कार्यक्रम, यी कार्यक्रमहरू अगाडि लगिराखेका छन्। जुन कुराहरूको संक्षेपीकरण यसभन्दा अगाडि नै साथीहरूले भनिसक्नुभयो, महिला जागरण महिला उत्थानको सन्दर्भमा हामीले हाम्रो संविधानमा विशेष व्यवस्था गरेका छौँ। 33% महिलाहरू अहिले संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ, 41% महिलाहरू देशभरि जनप्रतिनिधिको हैसियतमा 41% गरिरहनु भएको छ। विकसित देशहरूमा भन्दा हाम्रो प्रतिशत कहीँ 2 गुणा, कहीँ 3 गुणा, कहीँ 4 गुणा बढी छ विकसित देशहरूको। केही देशहरू मात्रै हाम्रो तुलनामा छन्। यति छोटो समयमा हामीले ठुलो प्रगति गरेका छौँ। महिला साक्षरता, महिला शिक्षा, बालिकालाई विद्यालय पुर्याउने कुरा, बालिकालाई विद्यालयबाट निस्किन नपाउने कुरा, बालिकालाई राम्रो विद्यालयमा पढाउने कुरा, यस दिशातर्फ हामीले ध्यान दिएका छौँ। अघि नै साथीहरूले कुरा गरिसक्नुभयो, छाउपडी जस्ता अन्धविश्वासबाट जन्मिएका, पछौटे पनि सिर्जना गरेका र प्रथाको रूप लिएका यस्ता चिजहरू हामी हटाइरहेका छौँ। बोक्सी जस्ता अन्धविश्वासमा आधारित यस्ता गलत भ्रामक कुराहरूलाई हामी हटाइरहेका छौँ। त्यसकारण यी अनेक क्षेत्रहरूमा हामी भिन्नता ल्याइरहेका छौँ। सुनौला 1000 दिनका कार्यक्रम ल्याएका छौँ। बाल बच्चाका लागि मातृ शिशुको क्षेत्रमा, विधाका क्षेत्रमा, सुत्केरी विधाका क्षेत्रमा, सुत्केरी विधा महिलाले मात्रै होइन महिलाको हेरविचार गर्न श्रीमानले पनि पाउने गरी व्यवस्था भएको छ। अथवा दुनियाँका धेरै देशमा नभएका कुराहरू हामीले सुरु गरेका छौँ र अगाडि बढाएका छौँ। त्यसकारण म दिदी बहिनीहरूलाई भन्न चाहन्छु, अझै पनि हामीले सन्तोष गरिसकेका छैनौँ, किनभने हाम्रो देश अझै पनि अगाडि बढ्दैछ, अझै पनि पछाडि छ। शिक्षामा पछाडि छ, चेतनामा पछाडि छ। त्यो शिक्षामा पछाडि भएको र चेतनामा पछाडि भएको कुराको प्रतिबिम्ब समाजमा छ। आर्थिक रूपमा पछौटेपन छ, अझै पनि त्यसको प्रतिबिम्ब समाजमा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, पछौटेपन केही भए पनि हामीले जहाँ थियौँ त्यही छौँ भन्ने कुरा होइन। मैले संयुक्त राष्ट्रसङ्घमा एकजनाले बोलेको सुने, 1819 आइएलओ स्थापना हुँदा दुनियाँ जहाँ थियो, महिला जहाँ थिए, आज पनि दुनियाँ त्यही छ, माग तिनै छन्, जहाँको तै छ भन्ने कतै गरि 1819 कहाँ, 1919 कहाँ, 2019 कहाँ, 100 वर्षमा परिवर्तन भएन भन्ने कुरा, त्यो परिवर्तन देख्न नसक्नु, हाम्रो देशमा परिवर्तन देख्न नसक्नु के केही वर्ष अगाडिसम्म नेपालमा महिलाको यो जागरण, यो सशक्तिकरण, यो भेला, यो सङ्कल्प के नेपालमा देख्न पाइन्थ्यो? 2029 सालमा हामीले एउटा कमिटीमा 3 जना महिला सामेल गर्न, पहिले 1 जना महिला सामेल गर्यौँ। 1 जना महिला भूमिगत हुँदाखेरि हामीले ऐलान गरेका थियौँ, घोषणा गरेका थियौँ, हामीले पहिलोपल्ट महिला कार्यकर्तालाई भूमिगत हिँडाएका छौँ। त्यसपछि केही महिनामा अरू 2 जनालाई हिँडाएपछि हामीले अर्को उद्घोष गर्यौँ कि हामी कहाँ यति महिला पूर्णकालीन भएर हिँडेका छौँ, भूमिगत भएर हिँडेका छौँ। अलिक पछि सङ्ख्या गरिन नसक्ने भयो, महिलाहरूको जागरण, महिलाहरूको सशक्तिकरण, महिलाहरू समाज परिवर्तनको आन्दोलनमा विभिन्न ढङ्गले जागरूकताका साथ, सजगताका साथ सहभागी भए, विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा, सामाजिक जागरणको क्षेत्रमा,
अभियन्ताका रूपमा महिलाहरू अगाडि बढे। आज पनि हामी देख्न सक्दछौँ विभिन्न आन्दोलनहरूमा, विभिन्न अभियानहरूमा, समाज सुधारका अभियानहरूमा, समाज सेवाका अभियानहरूमा, वातावरण संरक्षणका अभियानहरूमा, शिक्षा र स्वास्थ्यका अभियानहरूमा, यी सारा अभियानहरूमा महिलाहरू अत्यन्तै अगाडि बढिरहेका छन्, तीव्रताका साथ अगाडि बढेका छन् र उल्लेखनीय योगदान गर्न सफल भएका छन्। यस जागरणलाई म वास्तवमा सलाम भन्न चाहन्छु, यस जागरणलाई म स्वागत गर्न चाहन्छु, यस जागरणलाई अझ अगाडि बढाउनका लागि आह्वान गर्न चाहन्छु। त्यस अनुसार नै हाम्रो पार्टीले यस अभियानमा अग्रणी भूमिका खेलेको छ। आन्दोलनमा महिलाहरूको, सामाजिक क्षेत्रमा महिलाहरूको, नीति निर्माणमा महिलाहरूको सहभागितादेखि लिएर जनप्रतिनिधित्वमा सहभागिता, आर्थिक क्षेत्रमा सहभागिता र महिलाको सम्पत्तिमा हकको, शिक्षामा पहुँचको, अवसरमा पहुँचको, सम्पत्तिमा हकको, अधिकारको, यसका लागि हामीले पहल गरेका छौँ र हाम्रो पार्टीले तदनुसारको नीति लिएको छ र यसमा नेतृत्वदायी भूमिका खेलिरहेको छ। यस सन्दर्भमा म अखिल नेपाल महिला सङ्घलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अखिल नेपाल महिला सङ्घले असाधारण योगदान गरेको छ विगतमा। आज 8 सालमा स्थापना भएका कामाक्षी देवीदेखि लिएर 37 सालमा पुनर्गठन भए हुँदाका शान्ता मानवीदेखि लिएर त्योभन्दा अगाडि 1965 होला विक्रम सम्बत, 1965 होला विदुषी योगमाया, उहाँहरूको जागरणको आन्दोलन, त्यस दमनका विरुद्ध, तत्कालीन राणाहरूको दमनका विरुद्धको विद्रोहको प्रदर्शन जो साह्रै महँगो थियो, उहाँका नाममा। त्यसै कारण म पहिलोपल्ट प्रधानमन्त्री हुँदा 73 सालको संविधानमा 73 जेठमा हामीले जुन संविधान जारी गर्यौँ त्यस संविधानमा नै हामीले विदुषी योग माया आयुर्वेद विश्वविद्यालय भनेर विश्वविद्यालयको घोषणा गर्यौँ। अहिले त्यसको स्थापना गठन आदेश भएर त्यो विश्वविद्यालय अगाडि बढ्दैछ। त्यसका लागि जमिन, त्यसका लागि काम अगाडि बढाउने कामहरू भइराखेका छन्। हामी यसबीचमा हामीले थुप्रै महिला योद्धाहरूलाई, अग्रणीहरूलाई गुमाएका छौँ। यस अवसरमा म उहाँहरूप्रति हार्दिक सम्मान र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अन्य महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज हाम्रा अगाडि दुई प्रकारका अभिभावकहरू छन्। एउटा अभिभावक राजनीतिक अभिभावक, यदि राजनीतिले गलत बाटो लियो भने, राजनीति गलत दिशातर्फ गयो भने देश उन्नति प्रगति गर्न सक्दैन। हामीले देखेका छौँ किन राणाकालमा प्रगति हुन सकेन, राजनीति नै गलत थियो। सबै नीतिको मूल नीति राजनीति हो, राजनीति बिग्रियो भने सबै बिग्रिन्छ। त्यसै कारण आज देशमा प्रतिक्रियावादी शक्तिहरू र ती प्रतिक्रियावादी शक्तिहरूका एजेन्ट, उनीहरूले राजनीति नै बिगार्न खोजिरहेका छन् अथवा मूलमै बिगार्न खोजिरहेका छन्, मुख्य नीतिमै बिगार्न खोजिरहेका छन्, मूल नीतिमै बिगार्न खोजिरहेका छन्। यसमा हामी सजग हुनुपर्दछ। पहिलो कुरा, हामीले हाम्रो आन्दोलन, राजनीतिक आन्दोलन, जनवादी आन्दोलन भनेको डेमोक्रेटिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, यस आन्दोलनलाई सही दिशामा सही ढङ्गले अगाडि बढाउनु पर्दछ, अल्मलिन दिनु हुँदैन। यसका लागि नेता कार्यकर्ताका प्रवृत्तिहरू, मनोवृत्तिहरू, तिनका सोचहरू देश र जनताप्रति हुनुपर्दछ। आफ्ना स्वार्थ, आफ्ना अहंकार, आफ्ना जिद्दी, आफ्नो पद अनि विभिन्न खालका अस्वस्थ आकाङ्क्षा र गतिविधिहरू त्यतातिर जान दिनु हुँदैन, हामीले पनि जानु हुँदैन।
देश र जनतालाई सर्वोपरि राखेर अगाडि बढ्नु पर्छ। हामीले सही गन्तव्य ठहराएका छौँ, हामीले सही उद्देश्य तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्दा सुन्दर उद्देश्य, पवित्र उद्देश्य, महान उद्देश्य अर्को हुनै सक्दैन। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। समृद्ध नेपाल बनाउन सुशासन हुनुपर्दछ र विकासको गति तीव्र ढङ्गले अगाडि बढ्नुपर्दछ, अनि मात्रै विकासको बाटोबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। समृद्धिले मात्रै पुग्दैन, त्यसकारण हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। किनभने समृद्धिले मात्रै हुँदैन, समृद्धि त पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आमदानीबाट समृद्धि नापिन सक्छ। जुन वास्तविक समृद्धिमा झुटो हुन्छ, धेरै मान्छे बेरोजगार हुन्छन्, धेरै मान्छे घरबार विहीन हुन्छन्, धेरै मान्छे खान लाउन नपाएका हुन्छन्, धेरै बालबालिका पढ्न नपाएका हुन्छन्, धेरै बालबालिका सडकमा फालिएका हुन्छन्, धेरै ज्येष्ठ नागरिकहरू बेसहारा भएर फालिएका हुन्छन्, समृद्धिको आँकडा माथि पुगेका हुन्छ। जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट यसमा, यसको आँकडामा हामी माथि पुगेका हुन सक्छौँ, तर जनताको ठुलो हिस्सा गरिबीमा परेको हुन सक्छ। त्यसकारण हामी पर क्यापिटा इन्कम र जिडिपी जस्ता कुराहरूमा मात्रै होइन, हरेक नागरिक भोको छ कि छैन, हरेक नागरिकले खान पायो कि पाएन, हरेक नागरिकले लाउन पायो कि पाएन, हरेक नागरिकले छोराछोरी पढाउन सक्यो कि सकेन, हरेक बालबालिका पढ्न पाए कि पाएनन्, बिमारी हुँदा उपचारको साधारण प्रबन्ध भयो कि भएन, हुन सक्छ कि सक्दैन, र हामी समृद्धिका अरू कुराहरू, मानवीय आवश्यकताहरू, अधिकारको प्राप्ति, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीको प्रयोग गर्न पाउने अवस्था, आर्थिक समृद्धि, समृद्धि सँगसँगै त्यो समृद्धिको न्यायोचित वितरण, सामाजिक न्याय समानता, कोही जन्मिँदै ठुलो हुने, कोही जति गरे पनि कहिले पनि खाना नहुनसम्म पुग्ने स्थिति नहुने, सधैँ दुःख कसैलाई कसैलाई सुखै सुख हुनु हुँदैन। आधारभूत रूपमा कमसेकम मानव जातिले खान लाउन बस्न शिक्षा स्वास्थ्य जस्ता कुराहरू प्राप्त गर्नुपर्छ, समान अधिकार प्राप्त गर्नुपर्छ, समान अवसर प्राप्त गर्नुपर्छ, हरेकले सुरक्षा पाउनुपर्छ, सुरक्षित रहेको अनुभूति गर्न पाउनुपर्छ, भयमुक्त वातावरण, त्रासरहित जिन्दगी, भयरहित जिन्दगी, त्यस्तो जिन्दगी पाउनुपर्छ, र हरेकले अपमानित हुने अपहेलित हुने स्थिति होइन, सबैले सम्मान पाउने त्यो स्थिति हुनुपर्छ, सम्मानजनक जीवन जिउन पाउने, समृद्धिको हिस्सा पाउने, अधिकारको समान अधिकार पाउने र सुरक्षित वातावरणमा बाँच्न पाउने, जैविक र मानवीय न्यायोचित आवश्यकताको परिपूर्ति हुने त्यो स्थिति सम्पूर्ण नागरिकले प्राप्त गर्नुपर्दछ, अनि मात्रै देश सुखी देश बन्न सकिन्छ। त्यसकारण हामीले समृद्धिको मात्रै कुरा गरेका छैनौँ, हामीले सुखी नेपालीको कुरा गरेका छौँ। सडकमा अभिभावक विहीन बालबालिका छैनन्, तिनले खाते भन्ने अपमान सहनु परिन्जेल, समृद्धि भनेर देशको पर क्यापिटा इन्कमका कुरा गरेर के अर्थ हुन्छ? बालबालिका अभिभावक विहीन भएर सडकमा खातेको अपमान सहेर बसिराखेका हुन्छन् भने के अर्थ हुन्छ? तपाईँहरूले देख्नुभएको होला, तीन वर्ष अगाडिसम्म सडकभरि बालबालिका हुन्थे, आज सडकमा बालबालिका छैनन्। तपाईँहरूले देख्नुभएको होला, सडकका पेटी पेटीमा भोका नाना मान्छेहरू, कपाल जिङ्रिङ्गा पारेका, नुहाइएका नकोरिएका, शरीरभरि घाउ भएका, शरीरमा वस्त्र नभएका, घाउलाई कागले ठुङ्गिरहेका त्यस्ता मानवहरू सडकको पेटीमा लडिरहेका देखिन्थे। आज
तिमीलाई हेर्ने सरकार छ, त्यसकारण खाते भन्ने अपमान हाम्रा बालबालिकाले सहनु परेको छैन, पर्दैन। आज बेसहारा भएर कोही पनि मानिस सडकमा लड्न पर्दैन, सरकार छ, सरकारले हेर्छ। आज सडकमा तपाईँ भिखमङ्गा पाउनुहुन्न, भिखमङ्गा हुनै पर्ने स्थिति छ भने सरकारले हेर्छ, नकली भिखमङ्गालाई घर पठाइदिन्छ। नकली भिख माग्दा जान खानलाई भिख माग्ने त्यस्ताहरूलाई घर पठाइदिन्छ। जो वास्तवमा भिख माग्नु पर्ने अवस्थामा पुग्यो, सडकमा पुग्यो, उसलाई सडकबाट उठाएर सम्मानित आश्रय स्थलमा पुर्याउँछ र माग्नु नपर्ने, मागेर बाँच्न नपर्ने स्थितिमा लान्छ सरकार। यो परिवर्तन, यस्तो परिवर्तन ठुला ठुला धनी देशहरूमा पनि भिख माग्दा भेटिन्छ सडकमा, बाल बालिका देखिन्छ सडकमा। हाम्रो देशमा त्यो छैन, केही मान्छेहरूलाई आतंक भएको छ, अस्थिरतातर्फ देशलाई धकेल्न खोज्दा, देशमा स्थिरता हुन नखोज्दा, नदिन खोज्दा, अस्ति संसद विघटन गरेर नयाँ जनादेशमा जाने भनेर हामीले घोषणा गर्यौँ। जनताका बिचमा गयो भने, चुनाव भयो भने संविधान मासिन्छ अरे, संविधान बर्बाद हुन्छ अरे, संविधान च्यातिन्छ अरे, लोकतन्त्र खतम हुन्छ अरे चुनाव भयो भने। भनेपछि अब डेढ दुई वर्षमा त जसरी पनि चुनाव हुन्छ भनेपछि लोकतन्त्रको आयु डेढ दुई वर्ष मात्रै हो त? डेढ दुई वर्षपछि चुनावमा जाँदा के लोकतन्त्र समाप्त हुन्छ? संविधान च्यातिन्छ? नकली नकली लोकतन्त्रवादीहरू, नकली जनवादीहरू, उनीहरू हाउ भाउसँग भाषण गर्छन्, लोकतन्त्र खतम पार्यो, चुनाव घोषणा गर्यो, जनताका बिचमा जाने फैसला गर्यो, ताजा जनादेश चाहियो भन्यो, लोकतन्त्र खतम पार्यो, हाउ भाउसँग भाषण गर्छ। यसको अर्थ के हो? यो देश अगाडि बढ्यो, चुनावमा जाने हो भने, चुनावमा जाने हो भने यिनले माटो चाड्छन्, धुलो चाड्छन्, धुलो जमिनको। त्यस कारण चुनावमा जाने आँट छैन। अहिले फेरि लगाउने जोगी हुन्छ, मैले त्यसलाई अपमान गरेको होइन, तर तरिका भनेको बेलुका भुइँ भुइँ पार्न एउटा घर जान्छन्, फेरि भोलि बिहान फेरि त्यही घर पुग्छन्, फेरि बेलुका भुइँ भुइँ पार्न जान्छन्, फेरि बिहान झोली बोकेर पुग्छन्, किस्ती बोकेर पुग्छन्। केपीओलीलाई हटाउनु पर्यो, विकासको लहर ल्यायो, यसलाई हटाउनु पर्यो, विकास नगर्ने खालको सरकार तपाईँ हामी मिलेर बनाउनु पर्यो, प्रधानमन्त्री तपाईँले मानिदिनु पर्यो, तपाईँले प्रधानमन्त्री खाइदिनु पर्यो भन्न निवेदन हाल्न जान्छ विभिन्न ठाउँमा। म स्पष्ट गर्न चाहन्छु, हामी कसै कहाँ निवेदन हाल्न जाँदैनौँ, किनभने हामी बाहेक अर्को देशलाई अहिले सही ढङ्गले नेतृत्व दिने, विकासको बाटोमा अगाडि बढाउने त्यस्तो न पार्टी छ, न कुनै नेता छ, त्यो सोचै छैन कसैको। तपाईँहरूले कुनै नेताको वक्तव्यमा, भाषणमा विकासको कुरा सुन्नु भएको छ? उनीहरूले केपी ओलीलाई धारे हात लाउने हो, षड्यन्त्र कत्रो, हाम्रो त पार्टी पनि खोजिदिने, हाम्रो त चुनाव चिन्ह पनि खोजिदिने, त्यसका लागि मुद्दा हाल्ने, दिनै पछि सही गराउने, दिनै पछि कागज बोकेर कुद्ने झगडियाहरूको ताल कस्तो हुँदो रहेछ। दिनै पछि सिग्नेचर क्याम्पेन चल्या छ, दिनै पछि सिग्नेचर लिएर कुद्या छ। पार्टी के हो? पार्टीको अनुशासन हुँदैन, पार्टीमा छलफल गर्नु पर्दैन, पार्टीका बैठकमा आउनु पर्दैन, पार्टीका बैठकमा नआउने, अनि कार्की ब्याङ्केटमा गएर भोज खाना जो जो आयो त्यसको सही गराएर निर्वाचन आयोग जाने। अनि हामीसँग बहुमत छ भन्ने, हामीले पार्टी विहीन बनाइदिने, नेकपा पनि हाम्रो होइन,
कोकोबाट सञ्चालित हुन थाहा छैन, तर पार्टीको अनुशासन विधि र पद्धतिका कुरा गर्ने पार्टी ध्वस्त पार्नका लागि बाहिर बाहिर हस्ताक्षर गरेर कति विधि र पद्धति भनेको के हो? पार्टीको बैठक बसेको छैन, पार्टी अध्यक्ष निकाले अरे, दलको नेता फेरे अरे, मिटिङ बसेको छैन। अर्को एकजना अध्यक्षका लागि हिरिक गरिराखेका थिए, अध्यक्ष भए अरे, सानो कुरा पायो कि दङ्ग फुरुङ्ग अबिर जात्रा लड्डु, सानो कुरा केही भयो। मैले भने के का लागि खुसी भएको आउनेहरू, के का लागि अबिर जात्रा हो, के को जात्रा अबिर जात्रा, के का लागि लड्डु खाएका हुन्, के पाए त्यो पनि थाहा छैन, के पाउँछन् त्यो पनि हेर्दै जाउँला, के पाउँछ वास्तवमा। यो तरिका आन्दोलनलाई बर्बाद गर्ने तरिका हो, पार्टी आन्दोलनको नेतृत्व गर्ने पार्टीलाई बर्बाद गर्ने तरिका हो, अर्थात् यो देशलाई बर्बाद गर्ने तरिका हो। यस तरिकालाई चिर्दै हामी आएका छौँ र चिरेर छोड्नेछौँ। हामी आफ्ना निम्ति होइन देशका निम्ति काम गरिरहेका छौँ, जनताका निम्ति काम गरिरहेका छौँ, सुशासन र विकासका निम्ति काम गरिरहेका छौँ र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई साकार पार्ने काम गरिरहेका छौँ र यो आकाङ्क्षा साकार पार्न लामो समय लाग्दैन, केही वर्षभित्र यिनले खुट्टा तान्दा तान्दै, यिनले दौराको फेर समातेर तान्दा तान्दै, यिनले कुर्ताको फेर समातेर तान्दा तान्दै गरिसक्छौँ हामी। यी उफ्रिँदै गर्छन्, यी कराउँदै गर्छन्, यी उजुर लिएर अदालततिर कुद्दै गर्छन्, निर्वाचन आयोगतिर कुद्दै गर्छन्, यिनीहरू कुद्दै गर्छन्, हामी काम गर्दै जान्छौँ। झगडियाले मुद्दा गर्छ, कार्यकर्ताहरू देश बनाउने काममा लाग्छ। मनोवृत्तिको कुरा हो, प्रवृत्तिको कुरा हो, हामी अगाडि बढ्छौँ। अघि मैले सुरुमा भने, अलिक अगाडि हाम्रा दुईटा काम छन्, तपाईँहरूका अगाडि दुईटा काम छन्। एउटा, आन्दोलनलाई गलत बाटोमा जान नदिन तपाईँहरूले रखवारी गर्नुपर्दछ। आज नारी जागरण, नारी शक्तिको प्रदर्शन भएको छ, यस प्रदर्शनले देशभरि सन्देश लान पर्दछ र त्यो सन्देशले देशमै एउटा आत्मविश्वासलाई फेरि माथि उठाउनु पर्दछ। उच्च मनोबल महिला जगतमा यसले सिर्जना गर्न पर्दछ। तपाईँहरूले गाउँमा जाँदाखेरि त्यो सन्देश लिएर जानु पर्दछ। एकातिर यो राजनीतिक अभिभावक तपाईँहरूको काममा छ, राजनीतिक अभिभावक, अर्कोतिर सामाजिक जागरणको अभिभावक, खास गरी महिलाहरूमाथिको पीडा, महिलाहरूमाथिको भेदभाव, पक्षपात, सामाजिक रूपमै घर घरमै देखिने नदेखिने ठुला साना प्रत्यक्ष अप्रत्यक्ष अनेक प्रकारका पीडा छन् महिलाहरूका। एउटा कोही महिला अगाडि बढ्यो भने के भन्दा रहेछन्, के सोच्दा रहेछन्, तिनको दिमागमा के कुरा खेल्दो रहेछ, तपाईँहरूले समय समयमा देख्नुहुनेछ। कोही महिला अगाडि बढ्यो भने, कसरी अगाडि बढ्यो भनेको तपाईँहरूले भाषण गरेकै सुन्नुभयो होला नि, यसो यसो गरेर सांसद हुँदा, पुरुष सांसद हुँदा उसको बाहुबलले सांसद भयो, योग्यता क्षमताले सांसद भयो, महिला सांसद भयो भने कसरी अपमान गर्ने, कसरी हुर्मत लिने गर्दा रहेछन् यिनीहरू, त्यो कुरा हामीले देखेका छौँ। यस्ता कुराहरूलाई हामीले जगबाट मानसिक चिन्तनमा अपरेसन, यो टाउकाको अपरेसन गर्न पनि हुँदैन, चिन्तनमा अपरेसन गर्नुपर्छ,
चिन्तनमै अपरेशन चाहिएको छ। यो अपरेशन तपाईँले देख्नुभयो, एउटा पुरुष करायो, उसमा भद्दा चिन्तन देखियो, पक्षधरता कस्तो हुँदो रहेछ। अर्को एउटा महिला कसिएर अगाडि सरेर त्यो भद्दा अभिव्यक्तिको समर्थन गरेर गयो, ठिक बोल्या हो, ठिक छ भनेर। शरम लाग्छ, शरम मान्नुपर्ने हो। सामाजिक जागरण, सामाजिक परिवर्तन, सामाजिक न्याय, सामाजिक समानता भन्ने शब्द बोल्ने, तर व्यवहारमा, व्यवहारमा त्यो छैन, उल्टो छ। समानता देख्न नसक्ने, जागरण देख्न नसक्ने, महिला उत्थान देख्न नसक्ने, सामाजिक न्याय र समानता देख्न नसक्ने, कुनै महिला नीति निर्माणको तहमा गएको देख्न नसक्ने त्यो प्रवृत्ति छ। कथम कदाचि लडेर पुग्यो भने, लडेर पुग्यो भने हतोत्साही कसरी गर्न सकिन्छ? रुडै छोडेर हिँड्ने बनाउन कोसिस गर्ने, तपाईँहरूले कमलमल गर्न हुँदैन। समाजमा तपाईँहरूलाई हतोत्साहित गर्ने, तपाईँहरूलाई अपमानित गर्ने, तपाईँहरूलाई राजनीतिबाट अलग हुने, तपाईँहरूलाई गतिशील हुनबाट रोक्ने, तपाईँहरूको मुख बन्द गर्ने, बोल्न नदिने, त्यस प्रकारका प्रयासहरू विभिन्न तत्त्वहरूले गर्नेछन्। तपाईँहरूले त्यस्ता प्रयासहरूलाई असफल पार्नुपर्छ, पराजित गर्नुपर्छ र तपाईँहरू दृढताका साथ अगाडि बढ्नुपर्छ। तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ। फुर्ती गर्नेहरूलाई भनिदिनुपर्छ, जत्रो सुकै ओदाको, जुनसुकै तहको, जस्तो सुकै पुरुष होस्, महिलालाई अपमान गर्छ भने त्यसले म एउटी आमाको छोरा हुँ भन्ने कुरा बिर्सियो, आमा बिर्सियो। त्यसले आमा बिर्सिने मान्छे कस्तो हुन्छ? त्योभन्दा कृतज्ञ के हुन्छ? जसले आमा सम्झिँदैन, आमा बिर्सिन्छ, त्योभन्दा कृतज्ञ को हुन्छ? महिलालाई अपमान गर्नु भनेको आमा बिर्सनु होइन भने आमाको अपमान गर्नु हो। त्यो कुरा त्यस्ताहरूलाई सम्झाउनु पर्छ। सबै दिदीबहिनीहरूलाई, दिदीबहिनी देख्न नसक्ने त्यस्ता मान्छेहरूबाट हतोत्साहित हुनु हुँदैन, अगाडि बढ्नुपर्छ। र सामाजिक जागरणका अनेक कामहरूमा तपाईँहरूले अभियन्ताको भूमिका खेल्नु पर्दछ। एउटा असहाय वृद्ध महिलालाई कसैले बोक्सी भनेर मनपरि गरिरहेको हुन्छ, अपमान गरेको हुन्छ, दुर्व्यवहार गरेको हुन्छ, हिंसा गरिरहेको हुन्छ, यातना दिइरहेको हुन्छ, अनि त्यो गाउँमा महिला त होला नि, वरिपरि महिला होला नि, रणचण्डी भएर त्यहाँ आइलाग्नुपर्ने हो। त्यस्तो विरुद्ध, त्यस्ता क्रियाकलापका विरुद्ध आइलाग्नुपर्ने, महिला दिदीबहिनीहरू चुप लागेर बस्छ। बोक्सी रहेछ, ठिक भयो भने बोक्सी हुँदैन। संसारमा कुनै बोक्सी हुन्थ्यो भने यत्रो विरोधीहरू किन कराउँथे मेरा विरुद्ध? बोक्सी लगाइदिन्थे नि त, एउटा बोक्सी लगाइदिन सकिने ठाउँमा यत्रो उफ्री उफ्री किन कराउँदा हुन्थ्यो बिचराहरू? बोक्सी लाउँदा हुन्थ्यो भने, बोक्सी हुँदैन, लाउन लाग्दैन, लाउन सक्दैन, त्यसै कारण कराउनु परेको छ। बोक्सी हुनु हुँदैन, यो कुरा हामीले सम्झाउनु पर्यो। दुनियाँमा संसारभरि कहीँ बोक्सी छ भने मेरा विरुद्ध कसैले लगाइदियोस्, लगाइदियोस्, हुँदै हुँदैन। बोक्सी भनेको महिलालाई अपमान गर्ने कुरा हो, लाञ्छना लगाउने कुरा हो, हेप्ने कुरा हो, परपीडामा रमाउने परपीडकहरूको मनदशाको, विकृत मनदशाको कुरा हो त्यो बोक्सी भनेको, अरू केही होइन। त्यस कारण यस्ता कुराहरू कसले चेर्ने? सबभन्दा बढी हाम्रा दिदीबहिनीहरूले चेर्न पर्दछ। छाउपडी, छाउपडीको बारेमा अझै पनि महिला दिदीबहिनीहरू रुसुक्क गोठमा पस्न किन जाने? जान्न भन्नुपर्छ अब छाउपडी, छाउपडी गोठ छोड, म सधैँ बस्नुहुन्न भने जजल्ले हुन्न, तिनीहरू घर छोडेर जाऊ, छाउपडी गोठमा तिमीहरू जाऊ, मसँग बस्न नहुने, महिलासँग बस्न नहुने, महिला बसेको घरमा बस्न नहुनेहरू गोठमा जाऊ,
म चाहिँ घर छोड्दिन। मैले दिदीबहिनीहरूले पनि त्यो भन्न पऱ्यो कि अलिकति विद्रोहको आवाज बोल्नु पऱ्यो। योग मायाले चाहिँ नि राणाहरूका विरुद्ध विद्रोह गरेकी थिइन्, 68 जना विरोध स्वरूप हाम फालेको थियो भन्ने आफू चाहिँ छाउपडी गोठमा गएर उसित पर्छ। राणाका विरुद्ध योग माया बोलिन् भने हामी घर परिवारकै मान्छेहरूसँग बोल्न नसक्ने, बोल्न सक्नुपर्छ। फेरि मलाई मैला भड्कायो भन्ने आरोप भड्किनु नभड्किनुहोस्, तर न्यायका लागि तपाईँहरूले आवाज उठाउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो, घर परिवारका मान्छेहरूलाई पनि सम्झाउनु पर्यो, सम्झाउनु पर्यो नि। एउटा अभियन्ताको रूपमा हरेक हाम्रो दिदीबहिनी सचेत दिदीबहिनीले अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। छोरा र छोरीमा विभेद गर्न हुन्न, यो अरूले भनेर हुँदैन। महिलाले नै छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई चाहिँ गाउँको स्कुलमा सामुदायिक स्कुलमा पढाउने, यो महिला दिदीबहिनीले गर्न हुन्न, अरूले गर्न खोज्छ भने मान्न हुन्न। छोरालाई अगाडि बढाउने, छोरीलाई पछाडि पार्ने कुरा हामी मन्जुर गर्छौँ भने अनि सडकमा नारा लगाएर समानता हुन्छ? खाने कुरामा बाबु छोरा भनेर माया गरी गरी खुवाउने, छोरीलाई दिन पराउने, झर्को फर्को गर्ने, त्यस्ता कुरा हामीले गाउँघरमा देखेका छौँ। यो अन्त्य हुनुपर्दछ। त्यो अभियान तपाईँहरूले लान सक्नुपर्दछ कि छोरी पुस्तौँदेखि अपहिलित भयो छोरीहरू, अब कमसेकम अलिक वर्ष चाहिँ छोरीहरूलाई थोरै बढी माया गर, छोरालाई भन्दा थोरै छोरीलाई बढी माया गर्यो भने केही बिग्रिहाल्दैन, किनभने बढी माया गर्दा पनि छोरा बराबर पुग्न गाह्रो छ अझै। छोरीलाई बढी माया गर्यो भने पनि छोरा बराबरको माया पुग्न गाह्रो छ, त्यस कारण छोरीलाई अलिकति हेला गरेर छोडौँ। पढाउने कुरामा, लाउने कुरामा, खुवाउने कुरामा, सबै कुरामा, अधिकार दिने कुरामा अझै पनि हामीलाई सम्पत्ति छोरालाई दिन मन लाग्ने, छोरीलाई दिन मन नलाग्ने। छोराले बिहे गरेको बुहारीले खाँदाखेरि चित्त बुझ्ने, छोराले बिहे गरेको बुहारीले खाए चित्त बुझ्ने, छोरीले बिहे गरेको ज्वाइँले खायो भने चित्त नबुझ्ने, अर्काले खायो भने ठान्ने, यो त सबै छ। यस्ता कुराहरूलाई अलिकति हाम्रा सामाजिक मूल्य मान्यता प्रचलनका पक्षहरूलाई पनि हामीले ध्यान दिनुपर्छ फेरि। तर त्यसको अर्थ छोरा र छोरीमा कुनै प्रकारको विभेद गर्न उचित हुँदैन, यसको अभियन्ताको रूपमा हामीले काम गर्नुपर्छ। महिला जागरणको क्षेत्रमा, नारी जागरणको क्षेत्रमा असाधारण काम तपाईँहरूले गर्नुभएको छ, असाधारण सङ्घर्ष गर्नुभएको छ, र आज तपाईँहरूको सङ्घर्षले देश यस ठाउँमा आइपुगेको छ, महिला आन्दोलन यस ठाउँमा आइपुगेको छ, महिला जागरण यस ठाउँमा आइसकेको छ, र महिला सशक्तिकरण पनि यस ठाउँमा आइपुगेको छ, त्यस कारण महिला सहभागिताको स्तर पनि यस ठाउँमा आइपुगेको छ। यो तपाईँहरूको प्रयासले हो, तपाईँहरूको सङ्घर्षले हो। बिना सङ्घर्ष, बिना आवाज यी कुराहरू प्राप्त भएका छैन। यस क्रममा तपाईँहरूले बलिदान दिनुभएको छ, तपाईँहरूको बलिदानले यी कुराहरू भएका छन्। तपाईँहरूले धेरै रगत बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, पीडा सहनु भएको छ यो स्थिति ल्याउनका लागि। यो स्थिति ल्याइ पुर्याउनमा तपाईँहरूको योगदानका लागि म सलाम भन्न चाहन्छु। यति मात्रै पर्याप्त छैन, अघि नै मैले भने यसलाई अगाडि बढाउन जरुरी छ। अब तपाईँहरू पार्टीको चिन्ता गर्नुहोला, आन्दोलनको चिन्ता गर्नुहोला, म तपाईँहरूलाई भन्न चाहन्छु हामी धेरै उकाली ओडालीहरू झेलेर आएका छौँ, सजिला अप्ठ्याराहरू झेलेर आएका छौँ, जेल लेल भूमिगत लडाइँ झगडा सबै खेपेर, दमन खेपेर, हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर, तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस्, नआत्तिनुहोस्। कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन, मैले धेरैपल्ट भन्ने गरेको छु। अहिले पनि माकुराहरूले थुप्रै जालोहरू थापे, तर
गैंडा सुरू अगाडि वर्षमा कुराको जालो कहाँ थियो त्यसले थाहै पाउँदैन। हामी देश विकासको काममा संयुक्त नेपाल सुखी नेपालीको उद्देश्य हेरेर अगाडि बढिरहेका छौँ। माकुराले कहाँ कहाँ जालो थाप्या छ, जालो चुडिएपछि माकुरा कराउन थाल्छ, जालो चुडायो जालो चुडायो, पाइँदैन पाइँदैन भनेर। तिनीहरूको जालो थाहै नपाइकन चुडिन्छ त हामी के गर्नु, थाहै नपाई चुडिन्छ तिनीहरूको जालो। म यहाँहरूलाई भन्न चाहन्छु, हामी आफ्ना उद्देश्यमा अगाडि बढौँ, साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। हामी देशको सामना गर्छौँ, कसैलाई प्रतिपक्षमा बस्न के नै गाह्रो हुन्छ। 73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाएँ, 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किए। 19 महिनापछि कहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा खोसोस्, मोर्चा खोसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ 20 महिनापछि। हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौ। त्यस कारण हामीलाई त्यसको चिन्ता छैन। हामी राजनीतिक प्राणी हौ, हाम्रो गन्तव्य सत्ता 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 यस्तो होइन, हाम्रो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो, हाम्रो गन्तव्य देशको विकास हो, हाम्रो गन्तव्य जनताका समस्या समाधान गर्दै अगाडि बढ्ने कुरा हो। हामीले निर्धारित गरेका लक्ष्यहरू कृषिको आधुनिकीकरण हो, व्यवसायीकरण हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हो, रोजगारीका अवसरहरू सिर्जना गरेर अगाडि जानेको कुरा हो। यस देशमा जनतालाई हेर्ने हामी बाहेक अरू को छ, गफ गरेर हुन्छ। 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको, अहिले 3,000 पुर्याएका छौँ, 5,000 पुर्याउने हाम्रो उद्देश्य छ, 4,000 त छिटै पुर्याइहाल्छौँ, अब 4,000 छिटै पुर्याउँछौँ हामी। जनतालाई हेर्ने कोही छ अरू? यस देशमा बुढाबुढी छन्, अशक्त शारीरिक रूपमा अशक्त अपाङ्गता भएका व्यक्तिहरू छन्, कसैले सम्झियो? लडाईँ भयो देशमा, तर लडाईँमा होमेका युवाहरू घाइते छन्, लडाईँमा होमेका युवाहरू जो शहीद भए तिनका परिवार छन्, दुःख पाएका छन्, वैद्यता बिहोरी रहेका दिदी बहिनीहरू छन्, काख हृत्याएका आमाहरू छन्, बाबुहरू छन्, अभिभावक विहीन भएका नानीहरू छन्। त्यो द्वन्द शस्त्र द्वन्दका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको, घाइतेहरूको, ती पीडित परिवारहरूको पीडा हामी सुन्दैछौँ, हामी त्यसमा मलमपट्टी लगाउँदैछौँ। त्यस कारण देश र जनतालाई मनमा राख्ने, दिमागमा राख्ने, त्यसका लागि काम गर्ने हामी बाहेकहरू पार्टी छैन। त्यस कारण हामीले जनताको माया किन पाउँछौँ? यिनीहरू रिसाउँछन्, कराउँछन्, रुन खोज्छन्। तपाईँहरूसँग सक्ने हो भने
यहाँ कुस्ती खेल्न आए लाग्थे अहिले सक्ने हो भने नारा किन मायु भन्ने थिए उनको मन बात बात पोल्छ नारा किन लायो जनताले माया गर्छ किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ उनीहरूलाई किन जनताले माया गरेन होला भन्दै यस्ता कुलंगार दुई तिहाईको पार्टी भत्काउने आफ्नो पार्टी ध्वस्त पार्ने अनि जोड जाम के टाला टोली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टाला टोली जोडेको टाले सरकार टाला टोलीको सरकार बनाउन कुद्या छ कुद्या छन् प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन् अनि जनताले यिनलाई माया गर्नुपर्ने म जनतालाई आह्वान गर्न चाहन्छु यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा छिटै होस् कि अलिक पछाडि होस् 20 महिनाभित्र त हुनै पर्छ अब 23 महिना समय बाँकी छ तर 23 महिनाभित्र 22 महिना बाँकी छ तर त्यसमा 3 महिना त हिउँद पर्छ त्यो हिउँदमा चुनाव हुन सक्दैन कार्तिक मङ्सिरभित्र हुनुपर्छ भनेको 18-19 महिना छ 18-19 महिनाभित्र चुनाव हुनुपर्छ त्यस यता जहिले होला अथवा त्यति बेला होला हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ सबक सिकाउनुपर्छ यस्ता तत्त्वहरूलाई देशलाई विकास हुन नदिने अस्थिरताको खेल खेल्ने बाटा बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने म त अध्यक्ष भएँ भनेर बाटा बाटा तपाईँहरूलाई अचम्म लाग्दैन मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन साधारण सदस्यताबाट पनि निकालेको यिनले सक्ने हो भने के गरेर गएछ देख्नुभयो नि साधारण सदस्यबाट निकाले हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ उहाँहरू आइपुग्नु भएन पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा अस्ति मैले सुने पेरिस डाँडाबाट रुवावासी गर्दै अदालतको फैसलापछि बिरावारी भएर हिँड्नु भएको थियो अरे अर्याल होटलसम्म आइपुग्नु भएको छ त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो एक दुई रात बैठकमा आइपुग्नु भएको छैन प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु चाहिँ 7 गते बैठक बोलाएको छु यत्रो विघ्न टेलिभिजनले खिच्या छ लाइभ दिइराख्या होला सुनिन भन्न पाइने छैन 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ त्यस कारण म सबैले सुन्ने गरी भन्न चाहन्छु 7 गतेको बैठकमा आउनुहोला हिजो हामीले उहाँहरू कता जानुभयो कता जान हिँड्नु भएको थियो बाटामा तगारो आयो अरे तगारो आएपछि कसैले फर्क भनिदियो अरे फर्किँदै हुनुहुन्छ अरे ठिक छ फर्किनुहोस् केही गल्तिया छैन उहाँहरूलाई उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन पार्टी सदस्यबाट निकाले भनेको छैन कतैबाट निकालेको छैन तर हामीले काम गर्दै गर्नका लागि काम गर्दै गर्नु परेन पार्टी चलाउँदै गर्नु परेन उहाँहरू आएपछि सल्लाहसँग गरौँला अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ काम त चलाउँदै गर्नु पऱ्यो नि अहिले त्यो जिम्मा दिएका छौँ त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ उहाँहरू किन उफ्रिने बैठकमा आए भइयो नि 7 गते बैठकमा आउनुहोस् छलफल गरौँला कसरी अगाडि बढ्ने गरौँला म साथीहरूलाई आग्रह गर्न चाहन्छु कार्यकर्ताहरूलाई भन्न चाहन्छु अलमलमा नपर्नुहोस् अलमलमा नपर्नुहोस् बाटो नबिराउनुहोस् उलामालामा नलाग्नुहोस् पार्टीमा आउनुहोस् सुरु सुरु काम गर्नुहोस् म कारण बस हिजो हामी त एकीकृत पार्टी भइसकेका छौँ एकीकृत पार्टी भएका ठाउँमा
अर्को नाममा लगेर दर्ता गरेपछि अर्काको नाममा लगेर दर्ता गरेपछि दर्ता खारेज भयो। दर्ता खारेज भएपछि दर्तै खारेज भएर पहिलेकै ठाउँमा पुगेपछि आफ्ना आफ्ना पार्टी भए। पन्ध्र दिनभित्र मिल्छ भने मिलेर आऊ, निर्वाचन आयोगले सूचना दिएको छ। उपयुक्त आधारमा मिलान भएको रहेनछ पहिले, त्यस कारण समस्या भयो। उपयुक्त आधारमा मिलान गर्ने हो भने ठिकै छ, निर्वाचन आयोग जाँदा भयो नि त संयुक्त रूपमा उपयुक्त आधारमा। त्यो त उहाँहरू तयार हुनुहुन्न, उहाँहरूको उद्देश्य अर्कै छ, देश बर्बाद गर्ने। उहाँहरूले चाखिसक्नुभयो, कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने, अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नु भएको रहेछ। उहाँहरूले देश बनाउने होइन, नरम तकियामा देखेको सपना त अरूका लागि कम्फर्टेबल सरकार चाखिसक्नुभयो उहाँहरूले, सजिलो रहेनछ। यो पार्टी बर्बाद गर्न सजिलो रहन्छ, यस पार्टीका कार्यकर्तालाई बर्बाद पार्न सजिलो रहन्छ। अब कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू सजग भएका छन्, त्यसै कारण मिलिसकेका हामी फेरि फाटोतिर जाँदैनौँ भनेर थुप्रै साथीहरू पार्टीमै रहनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट नेकपा बन्यो, नेकपाको नाम फेरियो, तर हामी नेकपामै छौँ। नेकपा एमाले भनेको नेकपा नै हो, नेकपामै छौँ, नेकपा एमाले। अब एमाले जोड दियो अदालतले, त्यो अदालतको कुरा हो। हामी राजनीतिक उद्देश्यबाट परिणत छौँ, त्यसै कारण यसै पार्टीमा एकजुट भएर जान्छौँ। म हिजो माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ, अगाडि बढौँ। म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि वेलकम गर्छु, आउनुहोस् सँगै मिलेर अगाडि, सँगै मिलेर सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ, खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने, काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेकान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ। म सबै साथीहरूलाई आग्रहहरू छोडेर भ्रमहरू तोडेर पार्टीमा आउन, एकजुट भएर अगाडि बढ्न तमाम कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु। भ्रममा नपर्नुहोस्, कृपया अलमलमा नपर्नुहोस्, जिन्दगी एक अर्को हो। अलिक वर्ष अगाडिसम्म म जवानै थिएँ, बुढो हुन आँटिसकेँ। जिन्दगी भने यस्तो हो, बगेको पानी जस्तो फर्केर आउँदैन, समय छँदै सही ठाउँमा मेहनत पसिना बुद्धि खर्च गरौँ, सही ठाउँमा। गलत ठाउँमा खर्च गर्दा गर्दै जिन्दगी भड्किसकेपछि पछि थाहा पाएर के गर्नु, ए ज्या आई भनेर जिन्दगी त खेर गएछ भन्ने पर्दाखेरि के राम्रो। त्यसकारण भ्रममा नपरौँ, बुढा इजामा नफसौँ, देश बनाउने काममा अगाडि। यस कामको अगुवाई गर्न म साथीहरूलाई सम्झाउन, बाटो बिराएकाहरूलाई, भड्किएकाहरूलाई सम्झाउन म तमाम दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अनि मसँग तुफानको रूपमा अब महिलाहरूको शक्ति के हो, महिलाहरूको गतिशीलता के हो, महिलाहरूको क्षमता के हो, त्यो हामीले निर्वाचित भएका ठाउँमा वा पार्टीका जिम्मेवारी पाएका ठाउँमा मात्रै होइन, गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, वडा वडामा, घर घरमा गएर एउटा नयाँ जागरणको अभियान सुरु गर्नुपर्छ, नयाँ जागरण। त्यसकारण म
हार्दिक आग्रह गर्न चाहन्छु तपाईँहरूको यो स्फूर्ति अगाडि बढोस्। हामीबाट कसैमाथि अन्याय भेदभाव र पक्षपात हुँदैन, भेदभाव पक्षपात हामी गर्दैनौँ। हामी सबैलाई समान अधिकार समान अवसर दिन्छौँ। हामीले बनाउन खोजेको सही उद्देश्यमा समर्पित पार्टी हो, सही बाटो हिँड्ने पार्टी हो, सही नीति लिएको पार्टी हो, सही कार्यदिशा गरेको पार्टी हो, एकताबद्ध पार्टी, सुदृढ पार्टी, व्यापी जनव्यापी पार्टी, सबै क्षेत्रका सबै पेसा व्यवसायका सबै जातिका सबै भाषा बोल्ने सबै आस्था विश्वासका जनता सबैका लागि पार्टी, त्यो व्यापी पार्टी जनव्यापी पार्टी र अत्यन्तै गतिशील पार्टी हामीले निर्माण गर्न खोजेका हौँ जसले देश बनाउन सक्दछ। हाम्रो देश भर्खरै शान्तिको क्षेत्रमा धेरै अगाडि बढेको छ र कीर्तिमान कायम गरेको छ। अब हामीले जन विप्लव समूहलाई पनि हिंसा परित्याग गरेर शान्तिको बाटोमा विप्लव समूहलाई पनि ल्याएका छौँ र अब नेपाल सम्पूर्ण रूपमा शान्तिको युगमा प्रवेश गरेको छ। नेपाल अब नेपाल वास्तवमा शान्ति क्षेत्र नेपाल भयो। अब नेपालमा कुनै हिंसाधारी समूह छैन। हामीले विखण्डनवादको गत वर्ष अन्त गर्यौँ, विखण्डनवाद छैन। यत्र ठुल्ठुला सफलता राजनीतिक क्षेत्रमा हामीले हासिल गरेका छौँ, राष्ट्रियताको क्षेत्रमा हामीले ठुल्ठुला सफलताहरू हासिल गरेका छौँ, आफ्नो भूभाग समेटेर नक्सा बनाएका छौँ, संसदमा संविधान संशोधनमा राष्ट्रिय एकता बनाएका छौँ। यी महान सफलताहरू हामीले हासिल गरेका छौँ। त्यसै कारण केही मान्छे छटपटाएका छन्, केही जलेका छन् र विध्वंस मचाउँदै उफ्रिँदै हिँडेका छन्। हामी यसमा सचेत हुनेछौँ, सचेत हुनै पर्दछ। म दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गर्न चाहन्छु र यस दिशामा गतिशील हुन आग्रह गर्न चाहन्छु। उच्च मनोबल राख्नुहोस्, सफलता निश्चित छ। हामी सफलता साथ अगाडि बढेका छौँ र सफलता साथ नै अगाडि बढ्नेछौँ। फेरि एकपल्ट तपाईँहरूको यस राष्ट्रिय भेला जुन सफल भएको छ यसमा तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, विचार राख्ने मौका दिनुभयो, त्यसका निम्ति अखिल नेपाल महिला सङ्घ र त्यसको नेतृत्वलाई म धन्यवाद भन्न चाहन्छु।